Good morning, students. Today I discuss about in the other section of in your science subject. आज चाहिँ म के को बारेमा डिस्कसन गर्नेछु साइन्स सब्जेक्टको चाहिँ अर्को सेक्सन अर्को चाहिँ त्यसमा पार्ट दिएछ जुन छ हेल्थ एजुकेसन साइन्स बुकमा नै एउटा चाहिँ साइन्स रहेछ अदर हेल्थ एन्ड फिजिकल सेक्सन दिएको छ जुन सेक्सनको चाहिँ फर्स्ट युनिट इज कीप क्लीन इज गिवन हियर यसमा दिएको छ कि हामी चाहिँ हेल्दी हुनुको लागि व्हाट वर्क्स डु यु डु टु बिकम हेल्दी हामी चाहिँ हेल्दी हुनुको लागि के गर्नुपर्छ त्यो चाहिँ यो हेल्थ एजुकेसनमा पढ्नेछौँ अब in first unit keep clean we have different types of body students we learned about the parts of body हामी चाहिँ सिकिसकेछौँ हैन parts of body हाम्रो बडी भित्र के छ त different parts हरु छ we have all same parts of body हामी सबैसँग के छ त same parts of the body छन् right what are the parts of your body body को parts हरु के छन् hair head forehead eyebrow eyes chin हामीले एलकेजी युकेजी मा पढिसकेछौँ हैन parts of the body हाम्रो बडी भित्र धेरै parts हरु छन् hand finger nail arm legs धेरै छन् हैन यो बाट हाम्रो के भएको छ त शरीर बनेको छ अब चाहिँ how do you clean these parts यो पार्टहरुलाई कसरी क्लीन गर्ने त सफा कसरी राख्ने र किन हामीले यो पार्ट्सलाई किन सफा गर्नुपर्छ फर्स्ट hand wash your hands हामी चाहिँ when you play at right or works जब तिमी हात लिएर के गर्छौ कुनै काम गर्छौ या खेल्छौ पढ्छौ के चाहिँ एक्सन गर्छौ भने के भन्छ our body becomes dirty itself आफै के भएर जान्छ त फोहोर भएर जान्छ तिमा डस्टहरु आएर बस्छन् अनि फोहोर भएर जान्छन् त्यहाँ के गर्नुपर्छ त हामी we should wash our hands with soap and water हामीले चाहिँ हम जब काम गर्छौं तब के हुन्छ हाम्रो ह्यान्ड्स डर्टी भइहाल्छ हातहरु फोहोर भइहाल्छ you must wash your hands before and after meal खाना खानुभन्दा अगाडि र पछाडि the most important छ के त हात धुनु के लिएर साबुन र सोप एन्ड वाटर क्लीन वाटर सफा पानी र साबुन लिएर हातलाई के गर्ने धुने after that we should eat the food त्यसपछि हामीले के गर्नुपर्छ त खाना खानुपर्छ other things अब चाहिँ हातमा नै in our hands हातमा चाहिँ अर्को पार्ट के रहेछ nail is also parts of our body nail पनि के छ एउटा बडीको पार्ट छ त्यसलाई long nail have dirt inside it लामो nail चाहिँ ठुलो राख्नु हुँदैन nail हामीले ठुलो पार्यो भने के हुन्छ त यो भित्र inside it यसको भित्र डर्टहरु धुलो गन्दगीहरु बस्छ अनि त्यो गन्दगी भित्र के हुन्छ जर्म्सहरु कीटाणुहरु हुन्छ when we eat the food that they where कहाँ जान्छ त inside our stomach हाम्रो पेट भित्र जान्छ खाना जब खान्छौ through the nails nail को माध्यमले कहाँ जान्छ खाना खान्छौ पेट भित्र गइहाल्छ त्यहाँ हामीले के गर्छ त्यसले इल बनाइदिन्छ सिक बिरामी बनाइदिन्छ हैन बिमार भएर जान्छ सो we should trim our nail हामीले त्यो नेललाई नङलाई ठुलो पार्नु हुँदैन keep your nails short and
क्लीन देम हामीले नेललाई के गर्नुपर्छ सर्ट गर्नुपर्छ सानो गरेर राख्नुपर्छ र सफा पनि गर्नुपर्छ अब हाम्रो चाहिँ अदर पार्ट्स अफ द बडी फर्स्ट ह्यान्ड्स हामी हातको बारेमा कुरा गर्यौं अब चाहिँ सेकेन्ड इज फर्स्ट हामीले के भन्यो ह्यान्ड we should wash your hand our hand before and after meal हैन खाना खानु भन्दा अगाडि र पछाडी हामीले के गर्नुपर्छ हात सफासँग साबुन पानीले धुनुपर्छ अब चाहिँ सेकेन्डमा हामी के भन्यो कि नेल्सलाई we should trim and clean also trim and clean our nails हामीले बेला बेलामा आफ्नो नङलाई नङ ठुलो भयो भने त्यसलाई ट्रिम गर्नुपर्छ काट्नुपर्छ अनि सफा पनि राख्नुपर्छ हैन त हो यसले हाम्रो चाहिँ हात के हुन्छ त क्लीन भएर जान्छ सफा भएर जान्छ हामी बिरामी हुनबाट जोग्छौं हैन त अब हामीले यसलाई सानो पनि पार्नुपर्छ नेललाई हैन other parts of the body is face wash your face अब हामी how do you wash your face लाई कसरी तिमीहरु सफा गर्छौ लाई पनि हामीले केले सफा गर्नुपर्छ कोल्ड वाटर ठण्डा पानी अनि सोप और फेस वाश अहिले चाहिँ डिफरेंट टाइप्स अफ फेस वाशहरु अवेलेबल छ सोपहरु अवेलेबल छ जो लिएर हामीले के गर्छौं त आफ्नो फेसलाई पानीसँग के गर्छौं क्लीन गर्छौं wash your face with soap and water or face wash and water dry it with a clean towel after washing हामी चाहिँ फेसलाई सफा गरेपछि के गर्ने टवेल लिएर टवेल भनेको गम्छा भन्छौं नि हामी क्लथ जो हामी चाहिँ बडीलाई ड्राई गर्नुमा युज गर्छौं त्यसलाई टवेल भन्ने अब हामीले आफ्नो फेस चाहिँ वाश गरेपछि के गर्ने त ड्राई गर्नुपर्छ टवेल लिएर पोछ्नुपर्छ ड्राई इट विथ अ क्लीन टवेल आफ्टर वाशिङ हामीले सफा गरेपछि यसलाई ड्राई गर्नुपर्छ नाउ टेक केयर अफ योर आइज एन्ड कीप देम क्लीन other parts of the body is eyes our say first hands nail then in third we discuss about eyes take care of our eyes and keep them clean अब हामी आँखालाई पनि के गर्नुपर्छ त यसलाई पनि केयर गर्नुपर्छ यसलाई पनि सफा गर्नुपर्छ हैन You should wash your eyes with clean and cold water. आँखालाई पनि तिमीहरुले के गर्नुपर्छ सफा पानीसँग र ठण्डा पानीसँग धुनुपर्छ Do not rub eyes with your hands. हामीले आँखालाई के गर्नुपर्छ त यसरी रब गर्नु हुँदैन लगाउनु हुँदैन अननेसेसरी हाम्रो हात काँधा आँखामा नाकमा that is a bad habit के छ त्यो नराम्रो बानी छ आँखामा बेला बेलामा घरिघरि यसरी हात हालेर मिच्नु हुँदैन के ठान्छ हामीले के गर्छ अहिले हार्मफुल फाइदा गर्छ आँखालाई हैन देन अब टेक केयर अफ आइज हामीले आँखालाई चाहिँ कसरी त के गर्ने सफा पानी लिएर धुनु पर्छ आँखामा चाहिँ हात हाल्नु हुँदैन आँखालाई you do not rub eyes with your hands हात लिएर हामीले आँखालाई यसरी मिच्नु हुँदैन in this way हामीले चाहिँ
secure, take care of hands, nail and other eyes. Eyes. We should clean our eyes. Clean our eyes with clean and cold water. हामीले आँखालाई पनि के गर्नुपर्छ त सफा र ठन्डा पानी लिएर सफा गर्नुपर्छ। अब हामी यसरी चाहिँ यो पार्ट्स अफ द बडीलाई सफा गरेर यसलाई चाहिँ हेल्दी स्वस्थ हुनमा हामीले यो चाहिँ वर्क्सले यो एक्टिभिटीले के गर्छ हामीलाई हेल्प गर्छ हैन भने चाहिँ आँखामा धुलो गयो भने यसलाई सफा गर्दै भने आँखा खराब हुन्छ आँखा बिग्रेर जान्छ। हातलाई सफा नगरिकन चाहिँ हामी खाना खान्छौं भने हामी इल हुन्छ सिक भएर जान्छ अनि यसले चाहिँ अनहेल्दी बनाउँछ हामीलाई। नेलको पनि त्यही काम छ। नेललाई पनि चाहिँ हामीले ट्रिम गरेनौं सर्ट बनाएनौं यसलाई क्लिन गरेनौं भने चाहिँ हाम्रो हात पनि कस्तो देख्छ त पुअर डर्टी देख्छ अनि यसले पनि हामीलाई के बनाउँछ बिरामी बनाउँछ। योबाट हाम्रो चाहिँ जर्म्सहरु खानाबाट पेटमा जान्छ अनि हामी बिरामी भएर जान्छ। सो we should wash our hands before and after meals. हामीले खाना खानुभन्दा अगाडि र पछाडि हातलाई सफा गरेर खानुपर्छ। Then nails, we should trim and clean our nails. हामीले नेललाई सानो गर्नुपर्छ क्लिन गर्नुपर्छ र यसलाई सफा गरेर राख्नुपर्छ। Eyes, we should clean our eyes with clean and cold water. हामीले आँखालाई पनि सफा र ठन्डा पानी लिएर यसलाई के गर्नुपर्छ सफा राख्नुपर्छ। Students, today we discuss about these 3 parts of the body. आज हामीले यो 3 वटा पार्ट्स अफ द बडी को बारेमा डिस्कस गर्यौं। नेक्स्ट चाहिँ अब अर्को नेक्स्ट क्लासमा। ओके स्टुडेन्ट्स, थ्यांक यू।